यहाँ चाहिँ यो सेक्युरिटी क्याम्प एरिया हो, यसले राम ब्यालेन्स थियो। यता यो मार्केट हबीबी कम टु दुबई। ओहो, के बिदि गर्यो, कहाँ छोडेको मलाई, अनि लुगा सुगा सुकाइरहेको छ, चिसोको अनुभव हुन्छ है। लिफ्ट चाहिँ यहाँबाट मजाले बनाएको है मेट्रो त, मेट्रो बस स्ट्यान्डमा आइपुगेको अवस्था। यहाँबाट अझै एउटा मेट्रो चढ्नु पर्ने छ हामीले। यहाँ भर्याङ चढ्दैछौँ, फाइनली हामी बर्दुबा आइपुग। ल साथीहरू है, यो चाहिँ दुबईको अल्कुस थ्री भाइ, अल्कुस थ्रीमा छौँ हामी होइन। सो अहिले चाहिँ हामी यसो बाहिरतिर घुम्न जान लागेको छ, धेरै नै गर्मी छ अहिले चाहिँ। यो सबै क्याम्प एरिया हो होइन, अकोमोडेसन एरिया हो। अनि हाम्रो रुम चाहिँ यहाँ अगाडि छ, यो तपाईँले देख्नु भएको छ नि त, सेकेन्ड फ्लोरमा हो। अनि यो चाहिँ तपाईँको कुन कुन गाडीहरू कहाँ कहाँ जान्छ भनेर यो यहाँ नम्बर हुन्छ, नम्बर हेर्नुपर्ने हुन्छ। अनि यो मिसिन चाहिँ पैसा हाल्ने हो, कार्डमा पैसा हाल्ने हो। अनि यहाँ चाहिँ हामीले गाडीको वेट गर्नुपर्ने हुन्छ है, टक्क लगाएर। यो अगाडिको पनि क्याम्प हो होइन, यो मेन बाटो हो, मेन बाटो अगाडि छ। यहाँ हामीले चाहिँ 126 नम्बरको गाडी आउँछ, 126 रे 26 नम्बरको F26 यहाँ आउँछ। हामी चाहिँ गाडीको वेटिङमा छौँ भाइ, र म गाडीको वेटिङमा वेटिङ गरेर बसेको अवस्था है। अनि त्यही हो, कुन नम्बर कति नम्बर गाडी जाने भन्ने चाहिँ यहाँ पुरा लिस्ट हुन्छ, हेर्नुपर्ने हुन्छ है साथीहरू। ल साथीहरू, गाडी आयो, यो चाहिँ दुबईको आठे गाडी हो, 35 रुपियाँ जम्मा सिधा देखाल्दैछ। यहाँ बस्नुपर्ने हुन्छ हामी, यहाँ टक्क लगाएर बस। यो चाहिँ बस स्टेसन हो है, अहिले हामी यहीँभित्र बसेका थियौँ। अब हामी चाहिँ कहाँ कहाँ घुमिन्छ, के गरिन्छ के थाहा होइन होइन। हामी चाहिँ निस्केका छौँ जस्ट, गर्मी धेरै नै बढेको छ, अहिले 40 नाग्यो होला, अहिले दिउँसोको यहाँ 12 बज्न लागेको छ। यो सबै क्याम्प हो है, यहाँ चाहिँ यो सेक्युरिटी क्याम्प एरिया हो। अनि यता यो मार्केट छ, मार्केट एरिया, हामी बस्ने यो क्याम्पको पछाडि हो। मान्छेहरू गर्मीमा पनि तर निस्किन्छन्, पानी धेरै भएर हो कि है। यो D7D अनि 72 भन्ने चाहिँ, यो चाहिँ साउथ जेबलाली, यो चाहिँ स्टेटको रोडको नम्बर हो होइन। त्यही हो, चार्ज सार्ज गर्नु पऱ्यो भने चार्ज पनि छ यहाँ भाइ, चार्जर लिएर आउनै बेसी रहेछ नि त भाइ। के छ हाई गर्यो, हाई भाइको नाम के भन्थ्यो, मेरो नाम के भन्यो, विजय सिरिस। ल विजय सिरिस हो भाइ, होटलबाट हो होइन। सबै होटल एरिया हो, होटल अनि यो क्याम्प सबै रुखसुक रोपेर ग्रिन बनाउनु खोजेको छ है। सबै यो लेबरहरू बस्ने ठाउँ है साथीहरू। अहिले त यो आज यो सन्डे हो, सन्डेमा चाहिँ सबैको छुट्टी हुन्छ प्रायः जसो। अब यस्तोमा लेबरहरूले लुगासुगा सुकाइरहेको छ हेर्नु त, धोएर। यहाँ चाहिँ फ्राइडे अनि सटरडे सन्डे तिन दिन छुट्टी हुन्छ, फ्राइडे हाफ हुन्छ, शनिबार फुल छुट्टी, सन्डे फुल छुट्टी। प्राइभेटमा चाहिँ त्यो तिन दिन हुन्छ। यो चाहिँ मार्केट हो है, शान्तिनो मार्केट हो। अनि नेपालीहरूले चाहिँ सपिङ गर्नु पऱ्यो, अब घर जान पऱ्यो भने चाहिँ बर्दुबै अनि यो क्यारीपुरतिर जान्छ कि। यो चाहिँ नर्मल, यहाँ त धेरै यस्तो सपिङ सेन्टर छैन होइन, सबै लोकल एरिया हो। यस्तो हुन्छ, हेर्नुहोस् त गाडीहरू रोकिरहेको छ सन्डे भएर होइन। अब यो भ्लग कहिले आउँछ, अब एडिट गर्नुपर्छ, हाल्नुपर्छ, टाइम लाग्छ। अनि भिडियो मन पराउनु लाइक कमेन्ट सब्सक्राइब सेयर गर्नु होला। हेर्नुहोस् त यहाँ माथि लुगा सुगा सुकाइरहेको छ मजाले, ए माथि कुरा गरिरहेको छ साथीहरू चाहिँ मजाले। अन्त अब केही काम हुन्न, बाहिर जान गर्मी हुन्छ होइन, गर्मी हो भने चाहिँ अब यसो रुममै बसेर केटाहरू खानासाना बनाएर खाएर साथीसँग कुरा गरेर बस्छन्। गर्मी चाहिँ अहिले लगभग दिउँसो 46-47 पुग्छ,
सबै यो स्टाफ हो, यो गाडीहरू हो, डेलिभरी गाडीहरू, बस कार्ड हो होइन, त्यसमा चाहिँ ब्यालेन्स हाल्नुपर्छ। त्यसमा चाहिँ हाम्रो अलरेडी ब्यालेन्स छ, मेरो 35-35 दिराम ब्यालेन्स थियो। अब अहिले कति काट्छ थाहा भएन, अब फेरि मैले यसमा लास्टमा आएर चाहिँ 10 दिराम हाल्नुपर्छ। पहिल्यै ब्यालेन्स हामीले हालेर भने चाहिँ सजिलो हुन्छ है साथीहरू। यो बारकोड छ, बारकोड चाहिँ यो हामीले यसलाई स्क्यान गरेर चाहिँ सिधै हामीलाई एप्समा जान्छ, नुवल कार्ड हुन्छ यसलाई, नुवल कार्डको एप्समा जान्छ, डाउनलोड गरेर नुवल कार्डमै गएर चाहिँ हामीले कति छ ब्यालेन्स के छ भनेर हेर्न मिल्छ है साथीहरू। यो हुन्छ बस कार्ड। फाइनली चाहिँ अब मेट्रो स्टेसन आयो, यो चाहिँ इक्विटी मेट्रो स्टेसन हो साथीहरू है। अब अहिलेको हाम्रो टार्गेट भनेको चाहिँ बरदुबई हो। ओहो, के बित्ति गर्मी हो, यस्तो धेरै नै गर्मी छ। यहाँबाट हल्का यसो हिँडेर हामी चाहिँ मेट्रो स्टेसन पुग्छौँ। गर्मी छ, कहाँ पुग्यो भाइ? यार भाइ चाहिँ अगाडि पुगिसकेको छ यार। ओ भाइ पख न, कहाँ छोडेको मलाई भाइले मलाई छोडेको यार। हँ, के बित्ति गर्मी हो यस्तो यार। हाम्रो रुमबाट यहाँ आउन चाहिँ लगभग 20 मिनट जति लाग्यो। अब हामी यहाँ सिधै मेट्रो लिएर चाहिँ सिधै बर्दुबी जान्छौँ। ब्यालेन्स पैसा त हाल्नु पर्दैन नि है, तिमी हाल्छौ? यहाँ अगाडि हाल्नु, यहाँ अगाडि हाल्नु छ त यहाँ। ल, यहाँभित्र आएपछि चाहिँ धेरै नै चिसोको अनुभव हुन्छ है, धेरै चिसो नि त यहाँ बसेको छ, धेरै चिसो छ। यहाँ चाहिँ म्याट्रेस अन प्यासी भएन, इक्विटी म 10 दिन हाल्छु, मेरोमा 45 तिमी हाल्नु पहिला। यहाँबाट मिसिन चाहिँ, मिसिनबाट पैसा हाल्नुपर्ने हुन्छ। हाल, तिम्रो त कम छ त नि ब्यालेन्स। सुरुमा काडा हामीले कहाँ हाल्नुपर्छ तिमीलाई, काडा हाल्नु ठाउँ खोइ यहाँ। हाल, कसो ब्यालेन्स यहाँ देखाउँछ नि त, हेर न ऊ 20 दिराम रहेछ, तिमीलाई हाल्नुपर्छ। 10 दिराम कम, 10 दिराम भन्दा कम भयो भने चाहिँ फाइन हाल्छ यहाँ होइन। त्यही त भने कार्ड टप अप गर, कति हाल्छौ? 10 दिराम हाल्छौ, 20 दिराम हाल्नु, 20 दिराम हाल्छौ, रिजन दिन्छु, दिन्छ 20 दिराम हाल्यो, 10 दिराम हाल्नु, 10 हाल्नु, 2 जोडी गर, 10 हाल पहिला ल। पैसा चाहिँ यहाँ तलबाट हाल्नुपर्छ, यता यता कता हो पैसा हाल्ने यहाँ। अब एकछिन वेट गर, अपरेसन इन प्रोसेस भनेको छ, प्लिज डोन्ट रिमुभ द कार्ड भनेको छ होइन, नुवल कार्ड, एकछिन वेट गर, 30 दिराम भयो अब। ल निकाल, कार्ड निकाल, फेरि हाल्ने भयो, निकाल निकाल, पहिला निकाल, फेरि निकाल, फेरि गर, फेरि राख यहाँ होइन, फेरि कार्ड टप अप गर, 10 दिराम होइन, 10 दिराम हाल, है एकछिन हाल, एकछिन वेट गर, कति भयो तिम्रो? 40 दिराम हुन्छ, 40 दिराम 50 भयो होइन, मेरोमा कति छ हेर्नु पर्छ, चेक गर्नु पऱ्यो, मेरो चेक गर्दा कति छ, 32 छ अहिले, पछि हाल्छु म। अब यहाँ चाहिँ हाम्रो ट्याग गर्नुपर्छ, विदाउट ट्याग हामी पास हुँदैन यहाँबाट। मेरो कति छ ब्यालेन्स? 42 रुपियाँ छ। ल, तिमी कति छ, तिमी कति भयो? अब एकचोटि बाथरुम जाउँ, वासरुम जाउँ पहिला, यसो तिमी वासरुम जान्छौ? अब यहाँ यहाँको वासरुम पनि दामी हुन्छ नि फेरि होइन, भिआइपी वासरुम हो। अब त हामीले यसो हेर्नु पर्नुहुन्छ, ब्युटिफुल दुबई, दुबई इज ब्युटिफुल होइन त, हबिबी कम टु दुबई। अगाडिबाट स्टेयर केसबाट पनि जान मिल्छ होइन, अनि हामी चाहिँ यहाँ एलिभेटरबाट जान लागेको। एलिभेटर भनेको चाहिँ के हो, लिफ्ट हो, अब यहाँबाट सिधै सिधै मेट्रो लिङ्क हुन्छ साथीहरू, मेट्रो गयो। ल, अगाडिबाट जाउँ साथीहरू, फाइनल मेट्रो पनि आएछ ल, अब टक्क मेट्रो भित्र भन्नुपर्ने हुन्छ, तपाईँहरू जाउँ कहाँ आउँदो भने कहाँ।
100 को स्पिड होला लगभग हैन मेट्रो बाप रे बाप यार पहिले सब बाचेको 100 को स्पिड मा डरला अबे डरला यस्तो दामी छ है ठाउँ पुरै राम्रो पुरा धेरै नै ग्रीन गरिरहेछ के जैन ल दुबई सबै यो गाडी शोरूमहरु अब हाम्रो आयो पहिले कति 4 वर्षपछि सिट पायो बल्ल कति वर्षपछि सिट पायो 4 वर्षपछि बल्ल बस्ने सिट पाइन साथी है पहिले बाहिरको भ्यू एन्जॉय गरिरा छ एन्जॉय ह बुर्जुमान दुबई को बुर्जुमान बस स्टैंड में आईपुगे अवस्था अब हमें यहाँ पर सीधे हाथ जान पड़ने अर्को मेट्रो चढ़ पड़ने ये जान पैक होगा भाव छोड़ दे अब हमें यहाँ मेट्रो कुन कुन छो तो यहाँ पर अच्छे एवं मेट्रो चढ़ पड़ने हमें अब हम यहाँ जान पड़ने अलग भो है अलग बुर्जुमान में बुर्जुमान सरफ डिजे बड़ अलग भै तो भीड़भाड़ है तर मजा बना क्या हाई मेट्रो तो मेट्रो स्टेशन क्या दामी बना चट्ट सर में जाने सर तल आने ये लिफ्ट फिर लिफ्ट बड़ा मिलने यहाँ तो तीनटा छ एउटा माथि पनि छ माथिबाट जाने चाहिँ कता हो थाहा भएन यहाँ भर्याङ चढ्दै छौ भर्याङ चढेर चाहिँ यो चाहिँ बिग्रिरहेको छ यसो हिँड्नु पर्दैन थियो पहिला चाहिँ अहिले चाहिँ यसो हिँड्नु पर्ने रहेछ के प्रब्लम भएको छ इलेक्ट्रिसिटीको के ल फाइनली हामी बर्दुबा आइपुगेको अवस्था अब फेरि यहाँ ट्याक गर्नुपर्ने हुन्छ भाइ फाइनली आइपुग्यो नि त बर्दु भाइ कस्तो भिड हो आज अब यहाँबाट सिधै माथि जानुपर्छ फर्स्ट फ्लोरमा चाहिँ बर्दुबै लगभग एक घंटा में आईपुग हम यहाँ लगभग गर्मी कता कता क्यारफु जाने धेरै गर्मी छ साथीहरू ल यस्तो गर्मी छ म वेट फाइनली बर्दुबै को सिग्नल हो साथीहरू चाहिँ अब हामी चाहिँ अस्ति उता क्यारिफोर जानु पर्ला जस्तो क्यारिफोरमा गएर चाहिँ घाम छल्नु पर्ने हुन्छ बाहिर त धेरै बेर बस्न सकिँदैन 40 नागिसक्यो होला अहिले गर्मीले 40 नागिसक्यो जाउँ जाउँ अबै हजुर 40 नाग्यो होइन एकदम गर्मी छ हौ यस्तो गर्मी पुतेर आऊ यो चाहिँ दुबईको क्यारिफोर हो यहाँ सपिङ सपिङ गर्नु पऱ्यो भने चाहिँ यो क्यारिफोरमा आउने गर्छ नेपालीहरू सपिङ महल दुबईको सपिङ महल सोधौँ त मात्रै आउँछ होला आउनु त यहाँ साथीहरू हामीले चाहिँ गाडी वेट गर्नु लागेको यहाँ गाडी आउला जस्तो छैन त्यो हो कि हेरौँ त गर हामी चाहिँ अब फर्केको हो हल्का घुमेर बसको वेटिङमा हँ यता रहेछ त अहिले ठाउँ होइन त पार्क बनाएर
यता बनाइदिएको रहेछ नि त अहिले। अब हामी चाहिँ रुम जान लागेको अवस्था, अहिले हामी मेट्रो स्टेसनमा हो जस्तो लाग्यो मलाई। इक्विट हो कि एसएमएस? इक्विट जान्छ होला हौ यो। होइन अन्त F-16 हो हाम्रो, यहीँ आउँछ होइन, ऊ देखाएको छ माथि होइन F-16। हामीले F-16 यहाँ यही त हुन्छ हौ।